नमस्कार, यतिखेर चाहिँ म यो तरहरा बजारमा साझा लाइनमा छु। म चाहिँ यहाँ भर्खर मेरो अफिसतिर जाँदै थिएँ घरबाट। बिहानको समय कति बज्यो? 10 बज्यो। अनि म बाटोमा हिँड्दा हिँड्दै यहाँ साउजीले चाहिँ मलाई बोलाउनु भयो। उहाँको एउटा समस्या रहेछ। खासमा साउजीको नाम भन्नु अर्जुनपुरी। यो के कसो हाम्रो प्रेसर हो? हाम्रो प्रेसर। तपाईँले मलाई, म बाटोमा हिँड्दै थिएँ, बोलाउनु भएको होइन कि मैले तपाईँलाई बोलाएँ? मैले के केही मसँग आशा केही थियो? मलाई नै चाहिँ किन राख्नुभयो भने तपाईँ सुरुमा मलाई नै राख्नु कारण तपाईँले राख्नु कारण तपाईँबाट कुनै यो भन्दा माथि कुनै ठाउँमा यो कुरो पुर्याउनु सक्नुहुन्छ भन्ने आशा थियो। अरूलाई भन्नु भएन? अरूलाई मैले कसैलाई पनि भनेको छुइनँ। भर्खरै यो नयाँ कुरो मैले पत्तो लागेँ। जस्तै म माथि केही आशा विश्वासले हो कि आशा विश्वास? ठिक छ, ठिक छ। मेरो भनाइ चाहिँ के छ भने, तपाईँको यो सुनसरी बिच तर्रामा जुनसुकै व्यवसायीहरूले पनि यो ढक पल्ला चलाउने क्रममा तपाईँको इलेक्ट्रोनिक काँटा चाहिने, किनकि जनताहरू या ग्राहकहरू कस्टमरहरू धेरै मारमा छन्। त्यस कारणले मैले बुझेअनुसार के मारमा, जस्तै इलेक्ट्रोनिक चलाउँदा र नचलाउँदा के किन होइन? यहाँ मैले अस्तिको दिन यहाँ हटियाबाट जुन 1 केजी माछा लिएँ, 1 केजी माछाको 320 रुपियाँ तिरेर दिएँ है। यहाँ मेरो इलेक्ट्रोनिक काँटामा तौलिँदाखेरि 800 ग्राम मात्रै कुरो। यो मेरो लागि मात्रै होइन, म मात्रै 200 ग्रामको लागि पीडित परेर भनेको होइन। अरू मभन्दा हजारौँ अरू साथीभाइहरू, कस्टमरहरू, ग्राहकहरू ठगिरहेको छन्। यो जुन भुन्ज्याउने खालको तराजु ढकल्ला हुन्छ, त्यसमा 1 केजी तौलेर ल्याएर इलेक्ट्रोनिक काँटामा तौलिँदाखेरि 200 ग्राम 150 ग्राम कम्तीले नर्मल्ली ठगिएको छ। त्यस कारणले मैले चाहिँ आशा राखेको छु कि हजुरलाई मैले यो कुरो राख्दाखेरि हजुरले भोलि माथिसम्म राखेर यसको लागि कुनै व्यवस्थित हुन्छ कि भन्ने आशा लिएर हजुरलाई तपाईँलाई धेरै धेरै धन्यवाद। यो सजगता हो, नागरिक सजगता भन्छ यसलाई। आफैमा चेत फुल्लिनु पनि राम्रो कुरा हुन्छ, अत्यन्तै राम्रो कुरा हो। सार्वजनिक रूपमा उहाँलाई पनि भन्न चाहन्छु, यहाँहरूलाई पनि भन्न चाहन्छु, 84मा हाम्रो टिम आउँदैछ, हामी नेतृत्वको टिम आउँदैछ। 84को स्थानीय तह निर्वाचन सदस्यमा हामी जस्ता सचेत र इमान्दार युवाहरूलाई तपाईँले नेतृत्व गर्ने जिम्मेवारी दिनुभयो भने म यही भिडियो मार्फत जानकारी गराउँछु। यो किनभने टेक्निकल कुराहरू कति हाम्रालाई थाहा नभएका हुनसक्छन्, तर थाहा हुनु जरुरी छ। नेतृत्व लिइसकेपछि प्रत्येक जनताको पिर मार्का कहाँ फस्दा, कहाँ ठगिँदैछ, कहाँ फस्दैछ, त्यो कुराहरू पनि जानकारी हुनु जरुरी छ। तपाईँ आज 800 जति ग्राम कति भन्नुभयो? 200 ग्राम फस्नुभयो। कतिजनाले किन्यो होला भनेपछि त धेरै भयो त्यहाँ ठगिए। जनता ठगिनु भनेको चाहिँ अभिभावक, हामी नेतृत्वमा रहेकोहरू चाहिँ नबुझ्नु भयो हो। म यो कुरा आगामी वर्षमा त म आधिकारिक रूपमा आयो भने तपाईँहरू सहयोग गर्नु, यो त म त पसल पसलमा जान्छु। अहिले चाहिँ म सम्बन्धित निकायलाई जानकारी गराउँछु। यस जुन यो ध्यान आकर्षण गराउनुभयो, मलाई नै विश्वास गर्नुभयो, यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।